आदरणीय दर्शकहरू नमस्कार। आज हामी विशेष कार्यक्रममा विशेष संवाद गर्दैछौँ। यो वर्तमान असहज परिस्थितिमा हामी एपिओन टेलिभिजनका माध्यमबाट प्रत्यक्ष रूपमा आखिर रोज्ने के पुस्तक लोकार्पण गर्न गइरहेका छौँ। आजको यो विशेष संवाद गर्नको लागि हामीसँग डाक्टर उपेन्द्र महतो हुनुहुन्छ। गैर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्ष, सफल उद्यमी तथा व्यवसायी, भौतिकतालाई कर्म र अध्यात्मलाई पूजा मान्नुहुने आदरणीय व्यक्तित्व हुनुहुन्छ। र अर्का व्यक्तित्व हुनुहुन्छ आखिर रोज्ने के पुस्तकका लेखक डाक्टर राजु अधिकारी। उहाँ योग र आहार विज्ञानका ज्ञाता, जीवनका पथ प्रदर्शक हुनुहुन्छ। बागमती सफाई अभियानका एक अभियन्ता पनि हुनुहुन्छ। आज हामी यो विशेष कार्यक्रममा हामी यो पुस्तक आखिर रोज्ने के, यो सेल्फ हेल्प अथवा स्वयं सहयोगी किताब हामी लोकार्पण गर्न गइरहेका छौँ। लोकार्पणको लागि डाक्टर उपेन्द्र महतो र आजका नायक, यस पुस्तकका लेखक डाक्टर राजु अधिकारीजीलाई हार्दिक अनुरोध गर्दछु। निकाल्नु। धन्यवाद। अब हामी संवादमै जुड्छौँ। जीवन सिक्दा सिक्दै सकिन्छ। कतिपय कर्महरू जीवनमा एकपटक मात्रै गरिन्छ र पहिलो अनुभव गरिन्छ, त्यसपछि त्यो कुरालाई फेरि अनुभव गर्न पाइँदैन र पहिल्यै सिकेर आइएको पनि हुँदैन। र हामी जीवनलाई एकदमै सफल बनाउन चाहन्छौँ। एउटा हिन्दीमा भनाइ पनि छ, जिन्दगी गुजर गए तो जीने का ढङ्ग आ गए। हामी प्रत्येक मानिस सुखी हुन चाहन्छौँ, सफल हुन चाहन्छौँ। यसकै लागि हामी भौतारिरहेका हुन्छौँ। ती मानिसहरूका लागि उपयोगी हुने खालको किताब तपाईँले यो आखिर रोज्ने के पुस्तक लेख्नु भएको छ। मलाई लाग्छ यो किताबले हामीलाई जीवनका विभिन्न आयाम र जीवनका विभिन्न पाटाहरूलाई उज्यालो बनाउनका निम्ति यो तपाईँको किताबले हामीलाई सहयोग गर्नेछ। यसको लागि राजुजीलाई सबैभन्दा पहिला बधाई छ। हजुर, धन्यवाद। र यो किताबमा के छ भन्ने कुरा छोटकरीमा म अलिकति भन्छु र संवाद सुरु गर्छु। यो किताब मैले आज मात्रै पढिसक्दाखेरि यो किताबमा भएका केही मूल कुराहरू हाम्रो जीवनका लागि एकदम आवश्यक पर्ने केही कुराहरू छन्। जस्तै जीवनको जुन परिवर्तनशीलता छ, त्यो जीवनको परिवर्तनशीलताको बारेमा यसमा छ। समस्या र समाधानका बारेमा छ, सपना र रहस्यका बारेमा, साधन र साधनाका बारेमा, विज्ञान र अध्यात्मका बारेमा, जीवनको मूल्यका बारेमा, दान र सदाचारका बारेमा, प्रार्थना र प्राप्ति, आस्तिकता र नास्तिकता, क्षमा र करुणा, यौवन र योग जस्ता अनेक विषयहरूमा यो किताब लेखिएको छ। र अनेक विषयवस्तु हुँदाहुँदै पनि यो किताबले फेर्ने सास भने अध्यात्मको। यो कारणले पनि यो किताबबाट म केही प्रभावित भएको छु। म प्रश्न राजुजीबाटै सुरु गर्छु। समय, उमेर, शिक्षा, पद, पैसा जस्ता अनेक कुराहरूले मानिसको जीवन परिवर्तन गरिराखेको हुन्छ। मानिसको जीवन एकछिन पनि रोकिँदैन। परिवर्तन हुँदाहुँदै मानिसको जीवन सकिन्छ। यो भौतिक देह यो धरतीमा नरहँदा पनि हाम्रो त्यो भौतिक देह पनि परिवर्तन भइराखेको हुन्छ। र एउटा भौतिक देह पनि माटोमा विलिन भएर मात्रै सकिन्छ र परिवर्तनको अन्त्य हुन्छ। तर तपाईँले यो किताबमा मानिसको जीवन परिवर्तन गराउने केही मन्त्रहरू लेख्नु भएको छ। त्यो कस्तो परिवर्तनको कुरा गर्नुभएको? छेडछेडमा हाम्रो जीवन त परिवर्तन भइरहेको छ, तर तपाईँले यहाँ अलग परिवर्तनको कुरा गर्नुभएको छ। त्यो परिवर्तनको बारेमा भनिदिनुहोस्। धेरै धन्यवाद अमरजीलाई। सर्वप्रथम त यो एउटा कृतिको रूपमा आएको आखिर रोज्ने के पुस्तक यो समय रोजेर, अहिलेको परिस्थिति, कोभिड आदिको परिवेशलाई रोजेर हामी प्रत्यक्ष प्रसारण मार्फत
जुन लोकार्पण गरिरहेका छौँ यसमा प्रमुख आतिथ्यता गरिदिनु हुने आदरणीय डाक्टर उपेन्द्र महतोज्यूलाई धन्यवाद र समन्वय गरिदिने आदरणीय अमर न्यौपानेजीलाई धेरै धन्यवाद। यो पुस्तकको जुन केन्द्र के हो भने तपाईँ हामी भवन हेरेर प्रभावित हुन्छौँ, भावना हेर्न भुलिरहेका हुन्छौँ, चित्र हेरेर प्रभावित हुन्छौँ, चरित्र हेर्न भुलिरहेका हुन्छौँ, स्वाद खाएर प्रभावित हुन्छौँ, स्वास्थ्य बिर्सिरहेका हुन्छौँ, नक्कलमा डुब्छौँ, अक्कल आइरहेको हुँदैन। त परिवर्तनशील दुनियाँमा सबै थोक बुझिरहेका हुन्छौँ तर परिवर्तनको मर्म पकड्न जानिरहेका हुँदैनौँ। जस्तो कि हामीले लाएको कपडा वस्त्र जुन छ यो हजारौँ लाखौँ पर्ने छ तर वस्त्र जुन शरीरमा लाइएको छ त्यो शरीरको मूल्यै छैन भने कपडा रोजेको काम भएन नि। त्यसकारण महँगो कपडा रोज्न अगाडि आफ्नो महँगो मूल्यवान अनमोल शरीरको अङ्ग, शरीरभित्रको मन, आत्मा, विचार, भावना पनि बुझौँ। रोज्ने के हो? जस्तो कुनै हिराको डल्लो हरायो भने लाखौँ करोडौँ पर्ला तर खोज्ने त 100 रुपियाँको मोमबत्ती हो नि अँध्यारोमा हरायो भने। हो त्यो मोमबत्तीको, त्यो दीपकको, त्यो उज्यालोको काम गरोस् भनेर यो आखिर रोज्ने के मैले ल्याएँ। यसले चाहिँ परिवर्तन कसरी गराउँछ त? मानिसको जीवनलाई कसरी परिवर्तन गराउँछ? परिवर्तनको दुईटा सूत्र हुन्छ, कि नक्कल गरेर कि ठक्कर खाएर। त भित्रको चेतनामा ठक्कर लागोस्। यदि नक्कल गर्न चाहन्छौँ भने पनि सूत्रहरू नक्कल गरौँ भनेर दुईटा सूत्र, नक्कल गर्ने सूत्र र ठक्कर खाँदा बिउजने सूत्र यो पुस्तकले दिएको छ। फुललाई फुल्न सिकाउनु पर्दैन, चरालाई उड्न सिकाउनु पर्दैन, नदीलाई बग्न सिकाउनु पर्दैन। सबै कुराहरू यो प्रकृतिमा, चराचर जगतमा सबै कुराहरू आफै चलिरहेको छ। तर मानिसलाई नै यो बाँच्ने कला सिकाउनु पर्ने कारण के र यो किताब लेख्नु पर्ने आवश्यकता किन पर्यो? मान्छेले सबै कुरा आफै स्वचालित दुनियाँमा त्यो स्वचालित यथार्थलाई हेर्ने दृष्टिकोण चाहिँ विस्मृत भइरहेको हुन्छ। यो पुस्तकले त्यो स्मृतिमा फर्काउने सानो विनम्र प्रयास गरेको। मानिसको अवचेतन मनलाई अलिकति खोतलेर ऊ भित्रै भएको कुरालाई निकाल्ने कोसिस गर्छ। हजुर, साँचो हरायो भने हामीसँग भएको सारा कोष भण्डारको हामी रत्न, मणिमाणिक्य, पैसा, धन उपयोग गर्न सक्दैनौँ। त्यो साँचोको पहिचान गराउने सानो प्रयास यो पुस्तक हो। म उपेन्द्र दाइलाई सोध्छु, दाइले जीवनमा धेरै सफलताहरू प्राप्त गर्नुभयो, आर्थिक सफलता, सामाजिक सफलता हुँदाहुँदै तपाईँले अहिले जुन आध्यात्मिक सफलताको बाटोमा पनि हिँडिरहनु भएको छ। तपाईँले जीवनमा नाम कमाउनु भयो, दाम कमाउनु भयो, सुख सुविधा कमाउनु भयो, अनि अध्यात्म अहिले रोजिरहनु भएको छ। के ती कुराहरूले पुग्दो रहेनछ र त्यो अध्यात्म किन चाहिँदो रहेछ जीवनमा? यो किताबमा टेकेर बोल्दाखेरि दाइले के भन्नुहुन्छ? सबभन्दा पहिला त म के भन्न चाहन्छु भने आज आखिर रोज्ने के यो प्रत्येक व्यक्तिको मनको कुरा हो। त्यो पुस्तकको रूपमा हाम्रो डाक्टर राजु अधिकारीजीले जुन ल्याइदिनु भएको छ दर्शकको सामु, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र अमरजीले भने जस्तै मानिसको सफलता यदि अध्यात्मसँग जोडिएको छैन भने त्यो सफलता मेकानिकल सफलता हुन्छ र सफलता पाइसके पछाडि अध्यात्म जोडिने होइन। आध्यात्मिक चिज यस्तो हो, अरू कुरामा यो पुस्तकमा पनि लेखिएको छ परिवर्तनका बारेमा, अरू कुराहरू परिवर्तन हुन्छ तर आध्यात्म मात्रै एउटा यस्तो कुरा जो सधैँ जीवनभर चाहिन्छ। र आध्यात्मिक बन्नको लागि कुनै ठुलो एकदम सधैँ त्यो 24 घण्टा मन्दिरमा बसेर या पूजापाठ गरेर मात्रै आध्यात्मिक बन्न सकिन्छ भन्ने कतिको विचार छ। त्यसमा पहिला काम गरिहालौँ, के जीवनमा चाहिँ उपलब्धि गरिहालौँ अनि आध्यात्मिक बनौला, त्यो भने ढिलो हुन्छ र त्यो आध्यात्मिक विचार होइन। आध्यात्मिक विचार भनेको के हो भने यदि मैले केही गर्दा, जुन काम गर्दा, जहाँ बस्दा मेरो कर्मबाट मलाई के हुन्छ, फाइदा हुन्छ बेफाइदा हुन्छ त्यो अर्कोतिर हो, तर मेरो कर्मबाट अरूलाई दुःख हुँदैन, अरूलाई कष्ट पुग्नु हुँदैन भन्ने सोचाइबाट यदि हामी कर्म गर्दै गयो भनेदेखि सफलतामा सही सफलताको रूप चाहिँ त्यो लिन्छ। र यो पुस्तकको बारेमा अलिकति अमरजीले फेरि प्रस्तुत गर्नु भन्दाखेरि म एउटा के भन्न चाहन्छु भने यो पुस्तक चाहिँ ज्ञानको भण्डार हो। हेर्नुहोस्, र पुस्तक त्यत्तिकै लेखिँदैन। सरस्वती माताको वास 4 ठाउँमा हुन्छ, मस्तिष्क, जिब्रो, मन र हातमा। यो 4टै ठाउँमा केही लेखकहरूको 3 ठाउँमा बसेर पुस्तक निस्किन्छ, कसैको 2 ठाउँमा।
यो पुस्तक पढ्नु हो भनेदेखि हाम्रो राजुजीको चारै ठाउँमा सरस्वती माताको वास भएर निस्केको पुस्तक हो र यसले पुस्तकले जुन ज्ञान दिन्छ पढेर त्यो अरूको सुनेर हुँदैनन्। उहाँले नक्कल गर्ने कुरा गर्नुभयो, त्यो सुनेर हुँदैनन्, त्यो पढेरै बुझ्न सकिन्छ जस्तो मलाई लाग्छ। मानिसको जीवनमा सम्पत्ति, शक्ति, पद, प्रतिष्ठा, पैसा भएन र आध्यात्मिकता मात्रै भयो भने त्यो मान्छे सुखी हुन, खुसी हुन सक्छ कि सक्दैन? मलाई लाग्छ त्यो मान्छे मात्रै खुसी हुन सक्छ जसको लागि सबै कुरा छ। तपाईँले भनेको यो भौतिक समयमा सबै सम्पन्नता हुँदा हुँदै पनि आध्यात्मिक छैन भने त्यो मान्छे खुसी हुन सक्दैन। तर यो भौतिकको अभावमा अब मलाई खानै छैन, म आध्यात्मिक मात्रै भएर बस्छु भनेदेखि त्यो आनन्द चाहिँ आउँदैनन्। कमसे कम भौतिक युगमा खान, लाउन, बस्न, छोराछोरीहरूलाई राम्रो अध्ययन दिलाउन, आफ्नो केही पढिहाल्यो भने स्वास्थ्य उपचार गर्नको लागि केही खर्चको परिपूर्ति भएको छ भने हामीले अरूको नक्कल गरेर त्योभन्दा पनि बढी चाहिन्छ भनेर आशा राख्नु, त्यसमा काम गर्नु चाहिँ सही हो। तर त्यसबाट असन्तुष्ट हुनु, दुःखी हुनु त्यो चाहिँ हुँदैन। त्यसैले आध्यात्मले त्यो सिकाउँछ। आध्यात्ममा एउटा के भनिन्छ भनेदेखि परम यो सन्तोषम परम सुखम, त्यो होइन। त्यो रूपमा त्यसको अर्थ सन्तोष गरेपछि सबै कुरा हुन्छ भनेको होइन। जुन उपलब्धि तपाईँले चाहिराख्नु भएको छ त्यसको लागि कर्म गर्नुपर्छ र जुन कर्म गरेर तपाईँले उपलब्धि पाइराख्नु भएको छ त्यसमा सन्तोष गर्नुपर्छ। तर रुक्नु हुँदैन। उपलब्धि प्राप्ति गर्नमा रुक्नु हो भने त्यसलाई सन्तोष भनिँदैन। अर्को कुरा, यो किताबमा राजुजीको एउटा पाठ छ, साधन र साधना। यो पाठ पढिरहँदा मलाई तपाईँको जीवन एकदमै धेरै झलझली याद आइरहेको थियो। तपाईँको एउटा गोडा साधन हो भने अर्को साधना, एउटा हात साधन हो भने अर्को हात साधना, एउटा आँखा साधन हो भने अर्को साधना। तपाईँको त्यो जीवनमा साधन र साधनालाई सँगसँगै लिएर जानुभएको छ। त्यो लिएर जानलाई तपाईँले कुनै यस्तो सेल्फ हेल्प किताबको सहयोग लिनुभएको थियो कि या तपाईँ भित्रैबाट त्यस्तो प्रस्फुटन भएको थियो कि अथवा त्यसरी जीवनलाई साधन र साधनालाई अथवा भौतिकता र आध्यात्मिकतालाई सँगसँगै लैजानलाई यो किताबले चाहिँ कतिको सहयोग गर्ला? मलाई के लाग्छ भनेदेखि यो साधन र साधनाको जुन सही रूपमा गहराई रूपमा तपाईँले यसमा धेरै राम्रो नै प्रश्न पारिएको छ र त्यो कस्तो हुँदो रहेछ भने केही कुराहरू देखेर अरूको अनुभवबाट पनि पाइँदो रहेछ। म धेरै देश घुम्न मौका पाएको छु र 60-65 वर्षभन्दा माथिका मान्छेहरूलाई मैले नास्तिक भेटाएको छैन। सबै आस्तिक छ, सबै आध्यात्मका कुरा गर्छन्। तर जब हामी जवान हुन्छौँ, युवा हुन्छौँ, त्यो बेलामा आफ्नो जीवनको स्थापित गर्नको लागि त्यसमा यति सङ्घर्षमै हुन्छौँ कि त्यो बेलामा के हुन्छ भने आध्यात्मलाई पछि गरौँला, अहिले चाहिँ कमाउनेतिर लागौँ। हो, त्यो जब साधनालाई तपाईँले पछि राख्नुहुन्छ भने यो साधनको कुनै महत्त्व हुँदैन। त्यसकारण साधन र साधनाको महत्त्वको बारेमा जुन यो पुस्तकमा लेखिएको छ त्यो प्रत्येक व्यक्तिले अब जन्मिनेदेखि त के गर्न सक्छ, किनभने जन्मिने बित्तिकै त्यो ज्ञान नै हुँदैनन्। ज्ञान आएदेखि नै पछि गरौँला भनेर चाहिँ साधनालाई, आध्यात्मिक कर्मलाई, सेवालाई पछि राख्नको लागि राख्नु ढिलो भइसकेको हुन्छ। त्यसमा तपाईँले अघि भन्नुभयो माटोमा मिलेर गएपछि मात्रै थाहा हुन्छ भनेको मानिसमा धेरै ठाउँमा भन्छन् जब मैले आफ्नो जीवन बुझेँ मर्ने बेला भइसक्यो, त्यो ढिलो चाहिँ नगरौँ। राजुजी, मानिस रोजेर जन्मन पाउँदैन, रोजेर मर्न पनि पाउँदैन। यो देश पनि मैले रोजेर जन्मेको होइन, हामीले रोजेर जन्मेका होइनौँ, आफ्नो परिवार पनि हामीले रोजेका होइनौँ। यो रोजेर जन्मन र रोजेर मर्न नपाइने जीवनका बिचमा धेरै कुराहरू हामीले रोज्नुपर्नेछ। यो किताब नै रोज्ने बारेमा छ। हजुर, यस्तो रोजेर जन्मन र रोजेर मर्न नपाइने यो जीवनमा आफ्ना रहर लागेका, इच्छा लागेका कुराहरू रोज्न कति अप्ठ्यारो छ या कति सजिलो छ? हामी इच्छा गर्छौँ त्यसलाई रोजाइ भन्छौँ। इच्छालाई इच्छा शक्तिमा बदल्न सक्दैनौँ। पुस्तकले इच्छालाई इच्छा शक्तिमा, समयलाई सदुपयोगमा, अर्थ पैसालाई, धनलाई निधन नहुन्जेलसम्म धनको पछि रोजाइ दौडिन्छ। तर धनबारे सोच्ने, धनको उपयोग बारे जोड्ने चाहिँ सोच्ने कुरा चाहिँ निधन हुने बेलामा मात्रै आउँछ। समयमै सोचौँ। रोग लागिसकेपछि मात्रै सुस्वास्थ्य, तन्दुरुस्ती, आरोग्य बारेमा हामी सोचिरहेका हुन्छौँ। यो पुस्तकले जन्मन र मर्न रोज्न पाइँदैन, तर जीवन बाँच्ने कला, जिउने कला, मित्रताको कला, सोच्ने कला, भावनाको कला, प्रेम, सद्गुणको कला, त हाम्रा आनी बानीलाई संस्कारमा बदल्ने कला, हाम्रो विचारलाई सुविचारमा बदल्ने कला चाहिँ
हाम्रो हातमा छ। देश काल समय परिस्थितिले रोजाइहरूमा कतिको असर गर्छ? धेरै ठुलो असर गर्छ, तर सबभन्दा ठुलो असर चाहिँ आफ्नो अन्तर्मन अन्तरात्माले गर्छ। 10% जति मात्रै देशकाल परिस्थितिको प्रभाव हुन्छ भनिन्छ अध्ययनले। 90% जति प्रभाव हाम्रो सोच मनोगत उपकरणहरूको हुन्छ। बाहिरी उपकरण हातखुट्टाहरू, भित्री उपकरण मन मस्तिष्क चेतना, 90% जति योगदान चाहिँ आफ्नो हुन्छ। त्यसकारण यो पुस्तकमा त्यसैको अङ्कगणित, त्यसैको खाका, त्यसैको चाहिँ व्याकरण दिइएको छ। मलाई अर्को चाहिँ यो किताबमा एउटा पाठ छ, मेरो जिन्दगी मेरो निर्णय। यो जिन्दगी चाहिँ मेरो हो कि होइन? यो त हाम्रो कमाइ होइन, हामी अचानक जन्मियौँ र अचानक एक दिन मर्छौँ। यो जिन्दगी चाहिँ मेरो हो कि होइन? निर्णय त मेरा हुन्, तर मेरो निर्णय भन्नेमा मान्छेको कति हात हुन्छ? यो प्रश्न चाहिँ हाम्रो आदरणीय डट साहबलाई अझ बढी सठिक हुन्छ, किनभने धेरै वास्तवमा सास पनि मेरो होइन। तपाईँ हामी यहाँ धेरै माथि तला चढेर आयौँ, अहिले 6औँ तलामा छौँ। सास फुल्दा मात्रै हामीलाई बोध भयो ए सास पनि चलिरहेको रहेछ। आँखा दुखेपछि, आँखा पोलेपछि मात्रै थाहा हुन्छ ए आँखाले हेरिरहेको रहेछ। टाउको दुखेपछि मात्रै बोध हुन्छ ए टाउको पनि रहेछ। त तपाईँ हाम्रो जीवनमा सबै कुरा चलिरहेको छ। प्रकृतिले, गीतामा एउटा भनाइ छ, नही कश्चित क्षणमपि जातु तिष्ठस्य कर्मकृत। मानिस प्राणी भएर जन्मिएपछि काम हुन्छ, कर्म क्रियाकलाप गर्नै पर्छ, चाहे त्यो होसमा होस् चाहे बेहोसमा होस्। तपाईँ हामी बेहोसमा गरिरहेछौँ, पुस्तकले होसमा गरौँ भन्ने चेतना जगाएको छ। दाइलाई पनि उहाँले अहिले भनिहाल्नु भयो। यो कुरा चाहिँ तपाईँलाई पनि सोध्छु, मेरो जिन्दगी मेरो निर्णय भन्ने पाठ छ। यो मेरो जिन्दगी जस्तै हजुर एउटा चाहिँ अहिले भने आर्थिक सफलतामा पनि उच्च स्थानमा हुनुहुन्छ। तपाईँले यत्रो कमाइरहेको मेरो अथवा मेरो जिन्दगी यी सबै कुराहरू मेरा हुन् भन्ने कुराको फिल कतिको हुन्छ? र त्यो मेरो निर्णय त हुन्छ, हजुरकै निर्णयले भयो। त्यसमा चाहिँ त्यो मेरो जिन्दगी मेरो निर्णयमा त्यसमा मलाई के लाग्छ भनेदेखि, र जुनमा म अहिलेसम्म बुझ्दै आएको छु, मेरो भनेको हुनुपर्छ। जस्तो यो किताब लेखुन्जेलसम्म, प्रकाशन नहुन्जेलसम्म उहाँको थियो। उहाँले बजारमा ल्याइसके पछाडि उहाँकै हो, तर मैले किनिसकेपछि मेरो हो। अब यसलाई कसरी राम्ररी राख्ने, पढ्ने, कसरी सफा गरेर राख्ने, त्यो मेरो जिम्मेवारी भयो, उहाँको जिम्मेवारी भएन। जब क्रिएसनको रूपमा हाम्रो, जब तपाईँले रोजेर जन्मिन पाइँदैनन्, रोजेर मर्न पाइँदैनन् भन्नुभयो, तर जन्मियो नि, जन्मिए पछाडि यो जीवनलाई मेरो जिम्मेवारी छ। यो जीवनलाई कसरी मैले स्वस्थ राख्ने, कसरी चाहिँ सन्तुलन राख्ने, कसरी पवित्र राख्ने, कसरी संस्कारिक राख्ने, त्यो चाहिँ मलाई सर्टेन टाइमको लागि कसैले मलाई जिम्मा दिएको छ। त्यो जिम्मा दिएको बेलाको समय चाहिँ मेरो हो। त्यसकारण मेरो जीवन मेरो कर्म। त्यसकारण मेरो कर्म भनेर हामीले बुझेनौँ भनेदेखि त जे गरे पनि हुन्छ नि, मनमोजी जे गरे पनि हुन्छ भनेदेखि मैले गरेको कर्मको असर मलाई नै पर्छ। र मैले विचार गर्नु के पर्छ, अघि पनि मैले भने कि अरूलाई त्यसबाट कतिको अप्ठ्यारो हुन्छ कि हुँदैन, त्यो चाहिँ विचार गर्नुपर्छ। त्यसकारण यो मेरो जीवन भनेको मेरै हो, यसलाई सम्हारेर राम्रो गरेर चाहिँ राख्नुपर्छ। र अर्को एउटा कुरा कहीँ अमरजीले मैले खालि के थपिदिन खोजेको भने, रोजेर चाहिँ जन्मिन पाउँदैनन्। यो देशमा पनि हामीले रोजेर जन्मेको होइनौँ, तर नेपाल तपभूमि हो, देवभूमि हो, पुण्यभूमि हो। नेपालमा जन्मिने प्रत्येक नेपाली चाहिँ भाग्यमानी छन्। यो चाहिँ नरोजेर पनि, तर धेरै जन्मौँ जन्मदेखि चाहिँ पुण्य काम गरेर मात्रै यो देशमा चाहिँ जन्मिन पाइन्छ र जन्मेको हो। सुविधा हो, तर कहिले काहीँ के हुन सक्छ भने कन्फ्युजन के त्यस्तो राम्रो मान्छेहरूले पनि नराम्रो काम किन गर्छ? हो, त्यो नराम्रो काम गर्ने मान्छेहरूको सजाय अर्को जन्म पाउँछ। सुन्दर। अर्को कुरा चाहिँ तपाईँले जीवनमा यति धेरै सफलता प्राप्त गर्नुभयो, यो सफलताको पछाडि कुनै यस्तो सेल्फ हेल्प किताबको भूमिका छ कि छैन? होइन, मैले पुस्तक चाहिँ पढ्ने गरेको हुन्छु। पुस्तक भनेको कस्तो हुँदो रहेछ भनेदेखि, तपाईँले जस्तो खानामा सधैँ एउटै एकदमै मनपर्छ तपाईँलाई कुनै तरकारी, तर सधैँ त्यही तरकारी खानु हो भनेदेखि अप्ठ्यारो हुन्छ नि। त्यसकारण तपाईँले के गर्नुहुन्छ भने चेन्ज गरिराख्नुहुन्छ। पुस्तक भनेको के हो भने, मैले आफ्नो कर्म गर्दाखेरि त्यो बिचमा कुनै पुस्तक पढेँ भनेदेखि त्यसले मलाई एउटा आत्मबल बढाउँदो रहेछ। त्यसकारण मैले पुस्तकको बेला बेलामा पढेर त्यसबाट चाहिँ आत्मबल बढाउने काम चाहिँ गरिरहेको हुन्छ। यो किताबले चाहिँ हाम्रा रोजाइहरूलाई बलियो बनाउनको लागि कतिको भूमिका खेल्ला? धेरै ठुलो भूमिका खेल्छ र यसमा सबभन्दा
सूत्रको रूपमा के आएको छ भने अनिर्णय नबन्नु जीवनमा। निर्णय गर, सही समयमा निर्णय गर। सही निर्णय हुन्छ कि हुँदैन त्यो कर्मबाट देखिन्छ। त्यो निर्णय नै गरेनौ भनेदेखि त सही र गलत कसरी थाहा पाउँछौ? त्यो चाहिँ ठुलो सूत्रको रूपमा यो पुस्तकमा आएको छ। त्यसैले यो दर्शकहरूलाई मात्रै होइन, दर्शकहरूलाई त अब यो नपढिकन त के हुन्छ, पाठकहरूलाई यसले चाहिँ धेरै कुरा जीवनमा सिकाउँछ। राजजी, भावना र विचार कुन शक्तिशाली हुन्छ होला तपाईँको विचारमा? र जीवनमा आजसम्म धेरै कुरा रोज्नुभयो होला, तपाईँको रोजाइ ती कुराहरू रोज्दाखेरि भावना र विचार कुन चाहिँ कुराको निर्णय बढी हावी भयो तपाईँको जीवनमा? म यो चाहिँ शास्त्रबाट यसको म समाधान निकाल्छु। श्रीमद् भगवत गीताले भन्छ नहि बुद्धि छडमपि जातु तिष्ठस्य कर्मकृत, एक ठाउँमा भन्यो। अर्को बुद्धि चाहिँ निर्णयमा गएन भने हामी अनिर्णयको बन्दी हुन्छौँ। अनिर्णयमा गएपछि भावना कलुषित, प्रदूषित, विकृत हुन्छ। भावना बिग्रिएपछि शान्ति आउँदैन। अशान्तस्य कुतः सुखम भन्छ। अशान्त व्यक्तिलाई कसरी सुख हुन्छ? अशान्ति कहाँबाट आउँछ? विचारको द्वन्द्वबाट। अनिर्णयमा यति ठुलो भड्खालो हो अनिर्णय, जीवनको समग्र ऊर्जा त्यहाँ समाप्त हुन्छ। त्यसकारण विचारलाई भावनासम्म पुर्याउन तपाईँ हामीले जान्नै पर्ने हुन्छ। विचारमै घुम्यो भने तर्क कुतर्कमा गएर टुङ्गिन्छ। त्यसकारण विचार भावनामा, भावना शक्ति भयो भने त्यो चाहिँ अनि आध्यात्मिक शक्ति, आत्मबल, चरित्रबल, मनोबल, आचार बलमा रूपान्तरित हुन्छ। एउटा निर्णयमा खालि मैले के थपिदिन खोजेको हो भनेदेखि मानिसले निर्णय चाहिँ मस्तिष्क र मनबाट लिन्छ। दुईटैको संयोग छ भने झन् राम्रो हो। यदि तपाईँले मस्तिष्कले एउटा भन्छ, मनले एउटा भन्छ भने मनको निर्णय लिनुहोस्, त्यो सही रहन्छ। अर्को कुरा राजुजीलाई सोध्न मन लागेको, के मान्छेका विचार र भावनाहरू, रोजाइ र निर्णयहरू स्वतन्त्र हुन्छन्? यो पृथ्वी पनि स्वतन्त्र छैन, सूर्यको नियन्त्रणमा छ। एक सेकेन्ड पनि पृथ्वीले आफ्नो गतिमा तलमाथि गर्दैन। यो पृथ्वीका जति पनि यहाँ प्रकृति चराचर छन् ती पनि स्वतन्त्र छैनन्। एउटा नदी पनि दुईटा किनारको बन्धनमा छ र मानिस पनि स्वतन्त्र छैन, एउटा सीमाभित्र मात्रै स्वतन्त्र छ। यो सीमाभित्र रहेको यो पृथ्वी, यो अस्वतन्त्र पृथ्वीमा रहेका हामी मानव जातिका निर्णयहरू कति स्वतन्त्र हुन्छन्? तपाईँले कुनै दियो बलेको हेर्नुभयो भने, हामीले हेऱ्यौँ भने दियो बल्छ अँध्यारोमा, प्रकाश धेरैलाई दिन्छ। त्यो प्रकाश स्वतन्त्र हुन्छ, तर हावाको बन्धनमा हुन्छ। वायु चल्यो भने त्यति उज्यालो बनाइदिने दियो पनि निप्छ। हाम्रो जीवन पनि म स्वतन्त्र छु भनेर विचारे तापनि हामी समयको, देशको, परिस्थितिको, आयुको, परिवारको काहीँ न काहीँ बन्धन अनुबन्धनमा छौँ। हाम्रै साहस र हाम्रै धड्कन पनि बन्धनमा छ। त्यो बन्धनमा भएन भने हाम्रो जीवन पनि रहँदैन। बन्धनलाई स्वतन्त्रतामा बदल्ने कलाको नाम अध्यात्म हो, निर्णय हो, सुनिर्णय हो, सही समयको निर्णय हो। बन्धन त रहन्छ नै, किनभने चितामा नचढुन्जेलसम्म यो कायाको, कायनाथको यात्रा त चलिरहन्छ। त्यसपछि अर्को यात्रामा जान्छौँ हामी। त्यो स्वतन्त्र भएर बाँच्न जानियो भने त्यो चिताको चढाइ पनि सुखद हुन्छ, पीडाग्रस्त हुँदैन। मिठो कुरा। दाइला अर्को प्रश्न सोध्छु। हजुर एकदम समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ। जति कमाउनु भएको छ त्यति नै तपाईँले समाजसेवामा आफूलाई समर्पित पनि सँगसँगै गर्नुभएको छ। यहाँ एउटा पाठ छ, आखिर रोज्ने केमा, दान र सदाचारको विषयमा यो पाठ लेख्नु भएको छ। यो पाठ पढिरहँदाखेरि तपाईँले त्यहाँ आफूलाई कति पाउनुभयो? यसमा मैले आफूलाई आफ्नो अनुभूति म भन्न चाहन्छु। हेर्नुहोस्, एउटा शक्तिको रूपमा विद्याको सरस्वती, शक्तिको दुर्गा र धनको लक्ष्मी भनिन्छ। त्यो तिनटैको गुण के हो भने त्यो तपाईँसँग जति छ र त्यो जति बाँड्नु हो तपाईँसँग त्यति बढी आउँछ। त्यो सिद्धान्तले गर्दाखेरि यदि तपाईँले त्यसलाई संरक्षित गरेर मात्रै राख्नुभयो भने त्यो बढ्दैन रहेछ। त्यसकारण यो समाज सेवाको रूपमा केही गरौँ। जोसँग जे छ, विद्या छ भने विद्या दिउँ, बल छ भने बल दिउँ, धन छ भने धन दिउँ, केही छ भने मिठो वचन बोलिदिउँ समाजको लागि, त्यो पनि समाज सेवा हो। त्यसकारण मैले समाज सेवाबाट पाएको बढी छु र दिएको आनन्द जुन छ नि त्यो नदिने मान्छेले थाहा पाउँदैन जीवनमा। यदि मागेर जति अप्ठ्यारो महसुस हुन्छ, दिएर त्यतिकै आनन्द हुन्छ। त्यसकारण म सबै मित्रहरूलाई
के एउटा अनुरोध गर्छु भनेदेखि जीवनमा केही दिएर आनन्द चाहिँ लिन पछि नपर्नुहोस्, ढिलो हुन्छ। प्राप्तिमा भन्दा त्यागमा दानमा बढी। हामी देवताको पूजा गर्छौँ। देवताको तात्विक अर्थ हो दिएर बाँचौँ। जो देवता हुँदैन ऊ लेवता हुन्छ। धेरै राम्रो। त यो पुस्तकमा जुन शीर्षक यहाँले राख्नुभयो, यो विषयमा बोल्ने सबभन्दा आदर्श व्यक्ति उहाँ हुनुहुन्छ भन्ने हाम्रो अनुरोध थियो। अब बाँकी कुराहरू त पाठकहरूले दर्शकहरूले यो किताबमा अब पढ्नुहुनेछ। यो तुरुन्तै अब बजारमा गएको छ। फाइन प्रिन्ट बुक्सद्वारा प्रकाशित र डाक्टर राजु अधिकारीद्वारा लिखित आखिर रोज्ने के पुस्तकले यहाँहरूलाई आफ्नो जीवनको उज्यालो पहिल्याउनको निम्ति अवश्य पनि सहयोग गर्नेछ। जाँदा जाँदै राजुजीलाई केही अन्तिम एक हरफ के भन्नु छ किताबको बारेमा? हामी महँगोमा उपहार दिन्छौँ तर केही शयमा पुस्तक उपहार दिने बानी बस्छौँ। टेलिभिजन राख्नलाई ठुलो खर्च गर्छौँ तर थोरै सानो खर्चमा पुस्तकालय पनि हुन्छ। प्रत्येक घरमा सानोतिनो पुस्तकालय होस्। हजुर, प्रत्येकको झोलामा यात्रा गर्दा एउटा पुस्तक होस् र उपहारमा पुस्तकले प्रश्रय पाओस्। दाइलाई अन्तिम केही? हामी अहिले यो मोबाइलको जीवन जिउँदैछौँ। यसबाट रेडिएसन मात्रै आउँछ। यो पुस्तकबाट ज्ञानको चाहिँ ज्योति आउँछ। घरमा पुस्तक राखेर पढेर चाहिँ त्यो ज्योतिबाट प्रकाशित सबैजना हौँ, यही मेरो अनुरोध छ। ल, किताबले हामी सबैको जीवनमा उज्यालो छरोस्। आखिर रोज्ने के भन्ने डाक्टर राजु अधिकारीको किताबले यहाँहरूको जीवनमा उज्यालो छरोस्। आजको कार्यक्रम यही सकिन्छ। यहाँहरूलाई धेरै धन्यवाद। फाइन प्रिन्ट बुक्सको तर्फबाट र एपिएन टेलिभिजनलाई पनि धेरै धन्यवाद। आदरणीय दर्शकहरूलाई पनि धेरै धन्यवाद।